नमस्ते साथीहरू, कंक्रीट टेक्नोलोजी एन्ड क्वालिटी कन्सेप्ट च्यानलको यस भिडियोमा तपाईलाई स्वागत छ। यदि तपाई कुनै संरचना निर्माण गर्ने तयारीमा हुनुहुन्छ वा तपाई निर्माण क्षेत्रसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ वा प्राविधिक हुनुहुन्छ भने यो भिडियो तपाईका लागि निकै फाइदाजनक हुनेछ। हाम्रो दृष्टिकोण कंक्रीट सन्तोषजनक रूपमा प्रयोग गर्नका लागि दुवै डिजाइनर र ठेकेदारलाई कंक्रीट टेक्नोलोजीसँग परिचित हुनु आवश्यक छ भन्ने हो। साथीहरू, वर्तमान समयमा दुई सामान्य रूपमा प्रयोग हुने निर्माण सामग्री कंक्रीट र स्टिल रहेका छन्। स्टिल भन्नाले रेन्फोर्समेन्ट बार, रिबार वा डन्डी भन्ने बुझिन्छ र अझै युनिभर्सिटी, पोलिटेक्निक र कलेजहरूले स्टिलको तुलनामा कंक्रीटको बारेमा धेरै कम सिकाउँदछन्। वर्तमानमा वास्तवमा काम गर्ने व्यक्तिलाई स्टिल भन्दा कंक्रीटको बारेमा बढी जान्नु आवश्यक छ। स्टिलको कुरा गर्नुपर्दा स्टिल अत्यधिक नियन्त्रित वातावरण र परिष्कृत प्लानमा निर्मित हुन्छ। स्टिलबाट निर्माण हुने संरचनामा डिजाइनरले उचित मानकसँग पालना गर्ने स्टिल निर्धारण गरिदिन्छ, जस्तै FE 500D, FE 550D आदि। ठेकेदार र उपभोक्तालाई केवल भनेको स्टिल प्रयोग गरिएको छ कि छैन र प्रत्येक स्टिलहरूको बीचको जडानहरू राम्रोसँग भएका छन् भन्ने कुराको सुनिश्चित गर्न आवश्यक छ। तर कंक्रीटको विषयमा अवस्था बिल्कुलै फरक छ। डिजाइनरले कंक्रीटको ग्रेड निर्धारण गरेको हुन्छ, तर त्यसको गुणस्तरलाई नियन्त्रण गर्ने वातावरण भने स्टिलको जस्तो हुँदैन। तोकिएको ग्रेडको कंक्रीट उत्पादन गर्न कुन ग्रेडको सिमेन्ट प्रयोग गर्ने, OPC वा PPC सिमेन्ट प्रयोग गर्ने कि चालेको गिटी प्रयोग गर्ने कि क्रसरको गिटी प्रयोग गर्ने, कस्तो संरचनामा कति MM साइजको गिटी प्रयोग गर्ने, संरचना निर्माण गर्न कस्तो बालुवा प्रयोग गर्ने, कतिको माटो रहित बालुवा छ र बालुवाको गुणस्तर कसरी चेकजाँच गर्ने, तोकिएको ग्रेडको कंक्रीट उत्पादन गर्न कुन रेसियोमा सिमेन्ट, गिट्टी, बालुवा र पानी मिसाउने, थप एडमिक्सरहरू प्रयोग गर्ने कि नगर्ने, एडमिक्सर प्रयोग गर्ने हुँदा रासायनिक वा खनिज एडमिक्सरको छनौट कसरी गर्ने जस्ता कुराहरूको राम्रो ज्ञान बिना गुणस्तरीय निर्माणको चयन गर्न सकिँदैन। यसकारणले यो डिजाइनरको दायित्व हो जसले कंक्रीटको सम्भावित गुणहरू निर्धारित गर्दछ र ठेकेदार र उपभोक्ताको दायित्व हो जसले वास्तविक संरचनाको निर्माणलाई नियन्त्रण गर्दछ। रेडिमिक्स कंक्रीट उद्योगबाट निर्धारित गुणस्तरको कंक्रीट प्राप्त गर्न सम्भव त छ, तर यस अवस्थामा रेडिमिक्स कंक्रीट उद्योगका लागि सिमेन्ट केवल कच्चा पदार्थ मात्र हो। ढुवानी, ढलान र सबैभन्दा माथि कम्प्याक्सनले अन्तिम उत्पादनलाई ठूलो प्रभाव पार्दछ। यसकारण हामी सबैले कंक्रीटको प्रपर्टिज र नेचरको विषयमा पनि जान्नु अति आवश्यक छ। साथीहरू, कंक्रीट निर्माण कार्यका लागि एक बहुउपयोगी सामग्री हो र विभिन्न निर्माण कार्यहरूमा प्रयोग गरिन्छ। हामी सबैलाई थाहै छ, सामान्य रूपमा सिमेन्ट, गिट्टी, बालुवा र पानीको उपयुक्त अनुपातको मिश्रणलाई कंक्रीट भनिन्छ। तर वर्तमान समयमा कंक्रीटको परिभाषा यतिमा मात्र सीमित छैन। साथीहरू, कंक्रीट हाइड्रोलिक सिमेन्ट र पानी बीचको रासायनिक प्रतिक्रिया अथवा हाइड्रेसनबाट तयार समयको साथ कठोर बन्दै जाने उत्पाद हो। तर वर्तमानमा कंक्रीट विभिन्न प्रकारका सिमेन्टिङ माध्यमले बनेको हुन्छ, जसमा पोजोलान, फ्लाई एश, ब्लास्ट फर्नेस स्ल्याग, माइक्रोसिलिका, एडिटिभ्स, रिसाइकल्ड कंक्रीट एग्रिगेट, एडमिक्सर्स, पोलिमर, फाइबर आदि इत्यादि हुन्छन्। यसकारणले हामीलाई यस मिश्रणको घटक बीचको सम्बन्ध बुझ्नु आवश्यक छ। तकनिकी परिभाषामा सिमेन्ट र पानीको मिश्रणलाई पेस्ट भनिन्छ भने यस पेस्ट र बालुवाको मिश्रणलाई मोर्टार भनिन्छ र यस मोर्टारमा गिट्टीको मिश्रणलाई कंक्रीट भनिन्छ। कंक्रीटमा जम्मा दुईवटा चरणहरू हुन्छन् जसलाई हामी फ्रेश एन्ड हार्डेन स्टेट अफ कंक्रीट भन्छौँ र कंक्रीटको फाइनल प्रपर्टिज यी दुई चरणहरू बीचको प्रतिक्रियामा पनि भर पर्दछ। कंक्रीट सन्तोषजनक हुनलाई फ्रेश स्टेटमा मिक्सिङदेखि ढुवानी र ढलान कार्यसम्म ब्लिडिङ र सेग्रिगेसन रहित र कोहेसिभ रहन आवश्यक छ। फ्रेश स्टेटमा कंक्रीटमा सिमेन्ट र पानी बीचको कस्तो किसिमको प्रतिक्रियाहरू हुन्छन् र ती प्रतिक्रियाहरूबाट उत्पन्न हुने रसायनहरू के हुन्, कुन चरणमा कुन रासायनिक उत्पादले कस्तो सहयोग गर्छ र यस चरणमा कंक्रीटको प्रपर्टिजहरूलाई एडमिक्सर प्रयोग गरी कसरी मोडिफाई गर्ने र टेम्परेचर प्रब्लमलाई कसरी नियन्त्रण गर्ने जस्ता विषयहरूमा म चाँडै नै भिडियो लिएर उपस्थित हुनेछु। हार्डन स्टेटमा कंक्रीट सन्तोषजनक हुनलाई सामान्यतया कम्प्रेसिभ स्ट्रेन्थ राम्रो हुनुपर्दछ। कंक्रीटको कम्प्रेसिभ स्ट्रेन्थसँग सम्बन्धित प्रपर्टिजहरू जस्तै कंक्रीटको डेन्सिटी, इम्पर्मेबिलिटी, ड्युरेबिलिटी, टेन्साइल स्ट्रेन्थ, श्रिङ्केज एन्ड क्रिप, रेजिस्टेन्स टु एब्रेजन, इम्प्याक्ट एन्ड सल्फेटको विषयमा पनि भिडियो लिएर आउनेछु।